नेपालबाट टाडिए पनि फुटबलबाट टाडिएका छैनन् सन्तोष दुई हजार बहत्तर सालमा जापान पुगेर पनि उनले फुटबललाई नै निरन्तरता दिए स्तरीय नम्बर नाइन पोजिसन छरितो शरीर र हसमुख चेहराले घरेलु फुटबलमा सन्तोषलाई स्थापित गराएको थियो तीन वर्ष जापानमा रहँदा उनले आफूलाई अझै तिखारेका छन् त्यसका लागि राजधानीमा जारी ए डिभिजन लिगमा चसलबाट उनको प्रदर्शन हेरे पुग्छ घरेलु लिगमा एक सय भन्दा धेरै गोल गरेका सन्तोषले लामो समयको पुनरागमनपछि पहिलेको तुलनामा अहिले फरक महसुस गरे त्यहाँको मान्छेहरू पनि अब एउटा अनुशासित एउटा रुल फलो गर्ने नेपालमा चाहिँ रुल फलो नगर्ने त्यस्तो पनि देखियो अनि एउटा रेस्पेक्ट मान्छेलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने सानो भए पनि रेस्पेक्ट चाहिँ जापानमा जेएट लिगमा खेलिरहेका सन्तोषले वास्तविक फुटबल जापान गएपछि मात्र बुझे फिटनेस टेक्निक र प्रशिक्षण नेपालको तुलनामा जापानमा अधिक व्यावसायिक छ जापानमै उनले स्कुलै केटाकेटीलाई प्रशिक्षण पनि गराइरहेका छन् व्यावसायिक ठाउँमा फुटबल खेल्दा सन्तोषले नेपालमा पूर्वाधार तयारी र खेलाडीमा धेरै कुराको कमी महसुस गरेका छन् सबैभन्दा मुख्य कुरा अनुशासन नै हो ठिकै अब पहिला भन्दा चाहिँ जोस् अब पहिलाको चाम अब अडियन्सहरू धेरै हुन्थ्यो अहिले चाहिँ त्यति अडियन्सहरू पनि जोस् एउटा फ्रेन्डली म्याच खेले जस्तो लागिरहेछ राष्ट्रिय टिमबाट उनले चौतिस क्याप जितेका छन् सन। सन् दुई हजार सातको अक्टोबरमा भएको विश्वकप छनौट अन्तर्गत ओमान विरुद्ध डेभ्लो गरेका सन्तोषले दुई हजार पन्ध्रमा विश्वकप छनौट अन्तर्गत नै भारत विरुद्ध अन्तिम पटक खेलेका थिए राष्ट्रिय टोलीमा उनको लामो ग्याप भइरहेको छ यद्यपि राष्ट्रिय जर्सीमा उत्रने उनको शोक अझै पनि मरेको छैन भक्तपुरमा जन्मिएका साउखलेले थ्रो स्टार मनाङ र एपिएफ क्लबबाट लिग खेले तर उनले सफलता भने थ्री स्टारबाट पाए थ्री स्टारका लागि उनले दुई पटक ए डिभिजन लिग र एक पटक राष्ट्रिय लिग जितेका छन् चसलबाट जारी लिगमा दुई खेल खेलेर उनले एक गोल गरिसकेका छन् सन। लिगपछि सन्तोष जापान फर्किनेछन् सन। क्यामरामा केदार महर्जनको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट